साहसीला अलिकति पढे लेखेका अलिकति बुझेका महिलाहरू लगिदैन नि त त्यहाँ 45 देखि 50 को बिचमा जोडी छन् क्या त्यहाँ जोडी सांसदमा जोडी छ नि सब पति पत्नी अब त्यहाँ त समानुपातिक रहेछ समानुपातिकमा को आफ्नै श्रीमती लाने आफ्नै साली लाने आफ्नै मनपरेकीलाई लाने कोही नभए भाँडा मान्दै काम गर्नलाई पनि अब त्यो जनजाति के भनेको छ पाइनु भने त्यो पनि लाने त्यस्तो गरेर भर्याछ बिचाराहरूले के बोल्ने त्यहाँ गएर बोल्ने कुरा पनि त थाहा पाउनु पर्यो बोल्नु त बोल्थ्यो होला नि थाहा नै छैन नक्सै उहाँले देख्नु भएको छैन 8 क्लास पढ्या भन्नु अब कति जग्गा मिच्या छ के छ उहाँलाई के थाहा छ बिचारा उहाँलाई थाहा पनि कसरी होस् दुईटा किडनीको बिरामी मान्छे उहाँ किडनी फेरि कति एन्टिबायोटिक खानु पर्ने होला कति के खानु पर्ने होला स्वस्थ हुनुपर्छ क्या हरेक कुरा नि राष्ट्र चलेको मानसिकताले मेन्टली फिजिकली अनि इमोसनली तीनै कुराबाट स्वस्थ भएपछि बल्ल हाँक्न सकिन्छ उहाँ त फिजिकल्ली मेन्टली अब त्यो फिजिकली त्यो औषधिहरूले गर्दाखेरि उहाँको चाहिँ मानसिकता पनि मलाई लाग्छ सुस्त होला यहाँ त हेर्नुस् पहिला भ्रष्टहरूलाई ठुल्ठुलो पोस्टमा पुर्यायो अनि भ्रष्ट काम गर्छन् अनि त्यसलाई फेरि चाहिँ जागिर खुवाउनको लागि अरु एउटा आयोग बनायो भ्रष्टको फेरि आयोग बनायो त्यो आयोगले रिपोर्ट दिन्छ त्यो रिपोर्ट पनि राम्रो आउँदैन त्यो जागिर खुवाएको न हो केही समयको लागि अनि फेरि अर्को आयोग बनायो त्यसको रिपोर्ट आउँछ भन्दा त यो जागिर खुवाउने थलो भएको छ क्या जस्तै यो लिम्पियाधुरा यो कालापानी यो लिपुलेक भन्ने कुरा नि मेरो विषय नै भूगोल थियो मैले इन्टरमिडिएटसम्म भूगोलै पढ्या हो है र मैले नेपालको नक्सा बनाउँदा त्यो लिम्पियाधुराहरू त्यो हुन्थ्यो अलिकति चुच्चो पारेर हामी त्यो नक्सा बनाउँथ्यौँ मलाई नै सम्झना छ म त्यो नक्सा बनाउँथेँ मलाई विशेष रुचि पनि थियो त्यसमा त्यो थियो त्यो त हाम्रै हो नि हाम्रै हो त्यो अब अहिले फिर्ता ल्याएँ भनेर नाक फुलाउनु बेकार छ भन्छु म त त्यो त हाम्रै हो त्यहाँ खाली भारतीय सेनाहरू बसेका छन् आफ्नो सीमाना जोगाऊ अब लिम्पियाधुराहरूमा त्यहाँबाट हटाऊ त्यहाँ लड्नुपर्छ आर्मी प्रहरी जो हुन्छ गरेर लड त्यहाँ मर्दा बरु 1-2 जना मर्दा बरु हामीले चाहिने सहुला अर्का देशमा मर्दा त हामीलाई कति दुःख पीडा हुन्छ भन्नुस् न आखिर गर्न पर्ने चाहिँ फेरि महिलाले नै अहिले हाम्रो केपी ओलीजीलाई प्रधानमन्त्री स्याहार्ने पनि महिला होइन जन्माउने पनि महिला अब हुँदा उहाँलाई फेरि जीवन दान बाँचुन्जेल मरण लाग्नुभयो उहाँलाई किडनी दान दिनु पर्यो त्यो पनि महिला एकचोटि भने दुई चोटि किडनी दिँदा पनि महिलाले दिनु पर्ने उहाँलाई चाहिने बेला महिला चाहिने महिलालाई उहाँले के गर्नुभयो त एउटा सुरक्षा दिन सक्नुभयो दिनदिनै बलात्कार भइरहेछ दिनदिनै चाहिने मरिरहेछ यो कुरा उहाँले बिर्सनुहुन्छ कति पाप लाग्छ उहाँलाई यत्रो महिलाहरूलाई उहाँले रुवाउनु भएको छ यत्रो युवतीहरूलाई रुवाउनु भएको छ कति लाज मर्दो कुरा हो यो हामीले एमए पीएचडी गरेर के काम लाग्यो फेरि बाहिर विदेशमा गएर ल भन्नुहोस् त हाम्रो इज्जत रह्यो कि उहाँको इज्जत रह्यो राष्ट्रकै इज्जत रहेन नि के बोल्ने मैले भने नि तोलाको जिब्रो फटकाट्ने होइन प्रधानमन्त्रीज्यू धार्नीको टाउको हल्लाउनुहोस् तपाईँ आफ्नो ठाउँमा बस्नुहोस् के न गरी भने फुर्ती गरेर बोल्ने पनि एउटा तरिका हुन्छ नि प्रधानमन्त्री जस्तो मान्छेलाई सबैको मन जित्न सक्नुपर्छ क्या 2-4 जनाको मन जित्यो होइन अब चाहिँ नि उहाँले भने होइन सबै मन्त्रीहरू एक ठाउँमा सबै एक ठाउँमा गोकुल बासकोटा एउटामा जोख्यो भने उही गरौँ हुन्छ अब पैसा भारी खरबको प्रोजेक्ट 7वटा 10वटा प्रोजेक्ट उसको हातमा रहेछ गरौँ त हुने भइहाल्यो र मान्छेले सबै भौतिकवादी भए सुख सुविधा सम्पन्न सबैले पाए र मान्छेहरू अमेरिका भन्थे होइन विदेश जान पाए के नहुन्थ्यो भन्थे अहिले हेर्नुहोस् रोएर विदेशबाट आफ्नो देशमा कसरी आउँ भनेर रोएर बसिरहेछन् भने आफ्नो देशको मूल्य मान्यता उनीहरूले अहिले बुझिरहेछन् भने विज्ञानको विकास त भयो तर विज्ञानको विकास भए तापनि त्यसले ज्ञानसँग जोड्न सकेनछ क्या भौतिक विकास भयो तर आध्यात्मिकतासँग जोड्न सकेन दुईटैको संयोजन हुनुपर्छ बाहिरी संसार बाहिरी रूपरङ्ग मात्रै केही होइन आन्तरिक चेत पनि केही हो भन्ने कुरा देखाइदियो हिमाल अनलाइन टिभी हिमाल अनलाइन टिभीको स्क्रिनमा प्राध्यापक डाक्टर सुषमा आचार्य हुनुहुन्छ स्वागत छ म्याम यहाँलाई नमस्कार नेपालमा धेरै जस्तो इस्युहरू अहिले उठिरहेका छन् एमसीसीले गर्दाखेरि नेपालको राजनीति तातिएको छ यहाँले कसरी हेर्नु भएको छ यो एमसीसी चाहिँ राष्ट्रको हितमा चाहिँ छैन यो नेपालको हितमा चाहिँ पटक्कै छैन जति मान्छेहरूले जतिसुकै नेपालीहरूलाई विश्वास पार्न खोजे पनि बुझ्दाखेरि यो पढ्दाखेरि यसमा भएका जुन बुदागत अक्षर छ त्यो पढ्दाखेरि यो चाहिँ नेपालको हितमा छैन यो एउटा चाहिँ के हो भने कर्पोरेसन हो जस्तो हाम्रो चाहिँ पहिला आरएनएसी भनिन्थ्यो अहिले त एनएसी भनिन्छ हो यस्तै किसिमको एउटा कर्पोरेसन हो यो र यो 2003 चाहिँ नि यो अमेरिकामा यस किसिमको एउटा चाहिँ कर्पोरेसन त्यो एउटा यो एमसीसी भन्ने चाहिँ नि तयार भयो र त्यसले गर्दाखेरि त्यो मार्फत आएका प्रोजेक्टहरू हुने हो यो विभिन्न देशहरूमा यो भएका छन् गएको छ यो प्रोजेक्ट र त्यो जहाँ जुन ठाउँमा यस किसिमको प्रोजेक्ट एमसीसी गएको छ
त्यहाँ चाहिँ राम्रो चाहिँ भएको छैन। र खास गरेर मेडागास्करमा हामी हेर्न सक्छौँ, त्यहाँ पनि सैनिक हस्तक्षेपहरू भए। हुन त हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले यो पढ्दै नपढी भन्छन्, खालि जे छ त्यही मन लाग्यो बोल्छन् भन्नुभएको छ उहाँले। तर म चाहिँ के भन्छु भने उहाँका जुन सल्लाहकारहरू छन्, उहाँका वरिपरि बस्ने मान्छेहरूलाई म पढलेखेका छैनन्, पढेन नहोला म भन्दिनँ, तर के मूर्खता भयो एउटा कुरा भने सिग्नेचर चाहिँ पहिल्यै भयो क्या, सही चाहिँ पहिल्यै भयो। हाम्रो एउटा उखान छ नि, छोरा पाउनु कहिले कहिले कन्दनी बाट्यौँ पहिले भन्छ नि, भनेपछि उनीहरूले चाहिँ नपढी साइन गरे पहिल्यै। त्यो भयो, सही भइ नै सक्यो हैन। हाम्रो यहाँबाट मन्त्री स्तरमा गएर सही गरेर आउनुभयो, सही त भइ नै सक्यो। अब त्यो सही भइसकेपछि अब त्यसलाई कसरी यहाँ लागू गर्ने त, एउटा त पैसाको पनि सवाल भयो। कसरी लागू गर्ने भन्दा यहाँका मान्छेले त पढेपछि यो त राष्ट्रको हितमा छैन, यो लागू गर्यो भनेदेखि त भोलि त अवगाल आउँछ। त्यो अवगाल आउने भएको हुनाले चाहिँ नि अब संसदबाट पास गरिदिएपछि के भयो, त्यसले चाहिँ नि यो कानुनी मान्यता पायो, वैधानिकता हुने भयो। त्यसैले संसदबाट पास गर्नुपर्छ भनेर संसदमा चाहिँ नि गराउन खोज्नु मेन कारण चाहिँ त्यो हो। पहिला सल्लाह गरेर हैन, सबैसँग चाहिँ दलमा छलफल गर्नु पर्यो, अरू उसमै छलफल गरेपछि सही गर्नुपर्ने। उहाँहरूले बरु त्यो सही गर्ने बेलामा उहाँले पढ्दै नपढी गरिदिनु भयो क्या, उहाँहरूले त्यो पढ्दै नपढी गरिदिनु भयो। अहिले उहाँहरूलाई चाहिँ त्यो के भएको छ भने घाँटीको हड्डी भएको छ, निल्नु न ओकल्नु। अब 56 अरब अथवा 55, अब त्यो त डलरको भाउ अनुसार हुने हो, त्यो पैसा यहाँ आउँछ। फेरि हामीले चाहिँ नि $130 मिलियन हाल्नुपर्छ हैन, 14 अरब करिब त्यो हाल्नुपर्छ। यो चाहिँ नि अनुदान होइन, यो ग्रान्ट हुँदै होइन, यो कर्पोरेसनलाई आउने पैसा ग्रान्ट हो। त्यो एउटा कर्पोरेसनले एउटा चाहिँ पाउँछ, त्यो पाएपछि उसैले सञ्चालन गर्छ। त्यसमा चाहिँ नि के छ भने हाम्रो नियम कानुन केही पनि लागू हुँदैन भनेको छ। हेर्नुहोस्, हाम्रो नेपाली ऐन कानुन केही पनि लागू हुन नपाउने। त्यो चाहिँ नि यहाँ आएपछि एमसिसी आएपछि एमसिए को नाउँमा चाहिँ त्यो रहन्छ र जम्मै उताकै नियमअनुसार त्यो चल्छ। र हाम्रो जुन हामीलाई चाहिँ एउटा प्रलोभनमा के पारिएको छ भने विद्युत लाइन प्रसारण हुनुपर्छ, के अरे हुन्छ, सडक बन्छ हो। हाम्रो देशको चाहिँ एउटा भौतिक पूर्वाधार हो यो, सडक हामीलाई चाहिएको छ। अब विद्युत यो चाहिँ प्रसारण पनि हामीलाई गर्नु परेको छ। त्यो भएर हामीलाई यो प्रलोभनमा पारे मात्रै हो। त्यसबाट भएको विद्युत उत्पादन हामी बेच्न पनि पाउँदैनौँ, किनभने त्यो एउटा कर्पोरेसनले उत्पादन गरे हो नि त, उसलाई जहाँ मन लाग्यो त्यही बेचिदिन्छ। अनि त्यसबाट कमाउने पैसा कसको? उसैको हुन्छ, उसैले नै कमाउँछ। अनि त्यो कमाएपछि हामीले हाम्रो ठाउँमा लगौँ यो गरौँ भनेर केही भन्न पाइँदैन। उसले त्यतिसम्म प्रावधान राखेको छ कि केही त्यस विषयमा या केही पनि चासो राख्न पाइँदैन, सोधखोज गर्न पाइँदैन, त्यतिसम्म प्रावधान छ। एमसिसीले लागू गरेको कुराहरूमा एमसिसीको डकुमेन्ट अनुसार त्यसमा चाहिँ हामीले केही सोधपुछ गर्न नि पाइँदैन, यो किन गर्यो भन्न नि पाइँदैन हैन। अनि त्यसलाई त पैसा आयो, अब जस्तो 55 अरब अथवा 56 त्यो अरब पैसा आयो, आएपछि त्यो पैसा ब्याङ्कमा रहन्छ। त्यो ब्याङ्कमा त ब्याज आउँछ नि, त्यो ब्याज पनि हामी पाउँदैनौँ, त्यो ब्याज पनि उसैको हुन्छ हैन। त्यो ब्याङ्क एकाउन्टको कारोबार जम्मै उसैले गर्छ। यो नेपाल सरकारले गर्न पाउँदैन, न कुनै व्यक्तिले गर्न पाउँछ, त्यो कसैले गर्न पाउँदैन। उल्टै हामीले $130 मिलियन हाल्छौँ, त्यो हामीले हालेको पनि त्यही कर्पोरेसनमा जान्छ। अब त्यो कर्पोरेसनले नै उसले युज गर्छ, हामीले त्यो किन कहाँ खर्च गर्यो भनेर हाम्रो सोध्ने अधिकारै छैन भन्छ भाउ। त्यसले हाम्रो अधिकार छैन, त्यो उसले जे पनि गर्न पाउँछ, जस्तोसुकै गर्न पाउँछ, यतिसम्म गर्न पाउँछ। भोलि अब जस्तो अब झलनाथजी हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री भइसक्नु भएको मान्छे, उहाँ चाहिँ त्यो एउटा के अरे एउटा कमिटी बनाएको थियो, त्यसमा संयोजकै हुनुहुन्थ्यो। अब उहाँले नै बोल्नु भएको छ बाबा, उहाँले बोल्नु भएको छ यो चाहिँ नि यो 2019मा चाहिँ यहाँ 14 मेमा चाहिँ नि अमेरिकाको एउटा चाहिँ मन्त्री आएको थियो र उसले बोल्दाखेरि के भनेको छ भने यो आइपिएसको चाहिँ एउटा अङ्ग हो भनेर भनेको छ। अब आइपिएसको अङ्ग भनिसकेपछि इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गत त्यो पनि यही अन्तर्गत हो भनेपछि यहाँ भोलि त यहाँ त आर्मीको फोर्स आउँछ हैन, सेनाहरू आउन सक्छन्, अमेरिकन सेनाहरू। हाम्रो सेनाले केही पनि गर्न नपाउने, हाम्रा पुलिसले केही गर्न नपाउने, जे उनीहरूले गर्छन् त्यो हामीले मान्नुपर्ने हुन्छ। र हाम्रो जुन जमिन छ जस्तो लप्सीफेदीदेखि बुटोल है नवलपरासी कहाँसम्म हामीले लाने भनेको छ नि त, त्यो जग्गा जम्मै उनीहरूको स्वामित्व हुन्छ, त्यो एसेट पनि हाम्रो हुँदैन। हामीले चाहिँ के गर्नुपर्ने भने सबै व्यवस्था हामीले गरिदिनु पर्ने,
मिलाइदिनु पर्ने हामीले, जग्गा दिनुपर्ने होइन, अब ती सम्पूर्ण दिनुपर्ने हामीले, पैसा चाहिँ 20% हाम्रो हालिन्छ त्यो पनि हामीले दिनुपर्ने। तर हामीले त्यो दिए बापत हामी केही पनि पाउँदैनौँ, उल्टै उनीहरूलाई हामीले सोधखोज गर्न नि पाउँदैनौँ, त्यो पैसा कसरी कहाँ चलायो भन्न नि पाउँदैनौँ। भोलि इनकेस हतियारै किनेर ल्यायो भने त्यो हतियार के ल्यायो, कहाँबाट ल्यायो, कसरी ल्यायो, किन ल्यायो हाम्रो सोध्ने अधिकार छैन, हामी सोध्न पाउँदैनौँ। अनि हामीलाई त यसरी चाहिँ बाँधिएको छ, यसरी बाँधेर राखेको छ कि हामीले त केही नै गर्नै पाउँदैनौँ, गर्नै सक्दैनौँ। हाम्रो राष्ट्रमा हाम्रो खोला नालाको पानीबाट बिजुली निकालिन्छ, त्यस ठाउँमा सडक बनाइन्छ, त्यसलाई कहाँ कसरी सदुपयोग गर्ने, सञ्चालन गर्ने भन्ने कुरा हाम्रो अधिकारको कुरै हुँदैन क्या, केही पनि हुँदैन। अनि एउटा यो राष्ट्रको हितमा छ भन्न मिल्छ? यो त मिल्दैन। त्यसकारण अब यो चाहिँ उहाँहरूले चाहिँ पहिला सिग्नेचर गर्नुभयो, त्यो सिग्नेचर गरिसकेपछि अब कसरी पास गराउने भन्नेतिर लाग्नुभयो। त्यो लाग्नको लागि चाहिँ उहाँहरूले अब भोलि साँच्चीकै नराम्रो अवगाह आउँछ भनेर संसदबाट पास गराएपछि वैधानिकताको खोजी भयो। जब नत्र हिजो म जापान पनि जाँदाखेरि मैले थाहा पाएँ, जापान त यहाँ 1 नम्बरको डोनर थियो पहिला, कति पैसा आउँथ्यो, अरू कति देशहरूले दिएछ बाबा। अब त्यो पैसाहरू आउँदाखेरि संसदबाट पास गर्नु पर्दैन थियो, अहिले चाहिँ किन गर्नु पर्यो त? अहिले संसदमा लग्नु पर्यो किन? यसैमा छ नि कारण त। त्यसकारण त्यहाँ लाउनु त आवश्यकै छैन। दिन मन लाग्छ भने हाम्रो त एउटा उखान छ, दाहिने हातले दिएको कुरा देब्रे हातले नथा पाओस् भन्ने चाहिँ छ हाम्रो क्या, हाम्रो मान्यता त्यो हो वास्तव भन्ने हाम्रो पूर्वीय मान्यता। तर यहाँ चाहिँ सारा हल्ला गरेर संसदबाट पास गराउनु पर्ने कारण के भने यो कर्पोरेसनले भोलि जे मन लाग्यो त्यही गर्न पाउने वैधानिकता प्राप्त गर्नको लागि हो। अब यो एमसीसी को विषयमा अब हामीले थप नेपाली जनतालाई भन्नु परेन एमसीसी के हो, किन आउँदैछ नेपालमा, हजुर, त्यसको एग्रिमेन्टमा के प्रावधानहरू राखिएका छन्, हजुर, यो विषयमा धेरै हामीले छलफल गर्यौं। अब चासोको विषय भनेको हजुर एमसीसी पास हुँदा पनि गाह्रो अवस्था छ, नहुँदा पनि गाह्रो अवस्था छ। अहिले नेपालको राजनीति जुन ठाउँमा उभिएको छ नि, हजुर, अब के होला नेपालमा भन्ने चाहिँ बडो चासोको विषय छ क्या अहिले नेपालको राजनीति। कसरी हेर्नुहुन्छ यहाँले? अब मैले हेर्दाखेरि चाहिँ यो वास्तवमा पास हुनै हुँदैन। गल्ती भोरे गल्ती महसुस गरेर सरी भनेर भनिदिने हामीलाई। अब हाम्रो यहाँ ल्याएर छलफल गरे, छलफल गर्दाखेरि अनुकूल भएन, राष्ट्रहित अनुकूल भएन। अमेरिकाले त्यसै नछोड्ला नि, अमेरिका लगायत पश्चिमा मुलुकहरूले नेपालमा त्यत्रो लगानी गरेका छन्। हजुर, अमेरिकाले छोड्ला नछोड्ला भने अमेरिकालाई बुझाउन सक्नु पर्यो नि त। हामीले यसो गर्यौं, तर यहाँ आएर यसरी छलफल गर्दाखेरि यो चाहिँ हाम्रो देशको लागि चाहिँ अहिले उपयुक्त रहेनछ, तपाईहरुले धेरै सहयोग गर्नुभएको छ। सरकार अहिले त्यो पक्षमा छैन, किनभने प्रधानमन्त्री स्वयंले यो एमसीसी जसरी पनि पास गराउनु पर्छ भनेर लागिरहनु भएको छ। छलफल नै त्यही विषयमा चलिरहेको छ। उहाँले त खुलेआम रूपमा यो सम्झौता कसैले पढ्या पनि छैनन्, यो देश नेपालको विकासको निमित्त आएको हो, जसले आलोचना गरिरहेका छन् उनीहरू नेपालमा विकास हुन लाग्यो भनेर तर्सिएका छन् भन्ने भाषाको प्रयोग गरिरहनु भएको छ। उहाँले त भन्नुहुन्छ नि, मलाई त प्रधानमन्त्रीज्यूको बोली सुन्दा कहिले एकदम हास्यास्पद लाग्छ है। अब यही कोरोनाकै विषयमा पनि उहाँले अब एकदम हाँसउठ्दो कुराहरू गर्नु भएको छ। अब यो विषयमा पनि यदि त्यसरी उहाँले जबरजस्ती गर्नुभयो भने त्यसको परिणाम चाहिँ राम्रो हुँदैन, त्यसको परिणाम भोलि चाहिँ राम्रो हुँदैन। यो किनभने जब राष्ट्र नै नरहने स्थिति, राष्ट्र सुरक्षित हुने नै स्थिति नभएपछि कुनै पनि नेपालीले सहँदैन। यो राष्ट्रियता भने अर्कै हो। एउटा नेता भएपछि आफ्नो राष्ट्रलाई कसरी जोगाउन सकिन्छ भन्ने कुरामा एउटा आत्मविश्वास हुनु पर्यो र कुरा गर्न पर्यो, नत्र भन्दा ठुलो चाहिँ दुर्घटना हुन्छ। व्यवस्था वास्तवमा खराब होइन, व्यवस्था सञ्चालन गर्ने व्यक्ति खराब हो नि, व्यवस्था त कुनै पनि खराब हुँदैन, तर त्यसलाई सञ्चालन गर्ने व्यक्ति चाहिँ नि खराब र असलमा भर पर्छ क्या। त्यसकारण चाहिँ नि यो देशै एउटा ठुलो दुर्घटनामा पर्छ, व्यक्ति परेर त केही पनि होइन, व्यवस्था नहुँदा केही पनि हुने होइन। जस्तो अब राष्ट्रै भएन भने को प्रधानमन्त्री हुने, को राष्ट्रपति हुने, कहाँ हुने, भोलि नेपालीको अस्तित्व नै सखा पार्ने त होइन नि त। देशलाई दुर्घटनामा पुर्याउन चाहिँ हुँदैन, यो चाहिँ पास गर्न चाहिँ हुँदैन। यदि इनकेस पासै गर्ने हो भने त्यसलाई भएका चाहिँ प्रावधानहरू जस्तो अब जुनसुकै देशले पनि तपाईँले एउटा जग्गा कमाउन दिनु भने एउटा महिला तपाईँले के 20% लिएर 80% कमाउन दिनुहोस्, तपाईँले 20% आफूले लिएर 80% उसैलाई खा भने कुन चाहिँले भनेको छ, कुन जग्गावालले भनेको छ? आधी गर न, आधी गर, 50% गर भन्न सक्नु पर्यो नि। हामीले पुरै हाल्न नसके पनि हाम्रो 20% छ नि त, हाम्रो 50-50 गर भन्नु, किनकि हामीले जमिन छ हाम्रो होइन, पानी छ हाम्रो त छ नि त।
भने 50% गर भन्न सक्नु पर्यो नि त, आधा आधा गर भन्न पर्यो। होइन भनेदेखि यो चाहिँ फलदायक चाहिँ हुँदैन, यसको परिणाम यसको नतिजा चाहिँ राम्रो हुँदैन। 42 वर्ष टियुमा अध्यापन गराउनु भयो, अहिले नेपालको राजनीति यहाँले नजिकबाट निहालिरहनु भएको छ, दिनै पछि समाचारहरू पनि पढिरहनु भएको छ। वास्तवमा नेपालको अवस्था अत्यन्त गम्भीर छ भनौँ न, चारैतिर असन्तुष्ट छ, चारैतिर लथालिङ्ग छ, राजनीतिमा पनि त्यस्तै छ, व्यापारमा पनि त्यस्तै छ, जनतामा पनि एक खालको निराशा आएको छँदैछ। यी सबै कुरालाई हेर्दाखेरि वास्तवमा अब देश परिवर्तनको सङ्घारतिर जान लागेको हो अथवा यसलाई कसरी हेरिरहनु भएको छ यहाँले? अब म त के देख्छु भने यो विश्व नै एउटा परिवर्तनको मोडमा, मैले एउटा लेख पनि लेखेको थिएँ, यो परिवर्तनको मोड भनेर होइन। जस्तो अब एउटै कोरोना भन्ने जीवाणुले विश्वको जनतालाई बाँधेर एउटा कोठामा थुनिदिन सक्यो नि त। त्यसले गर्दाखेरि मान्छेहरूमा चाहिँ एउटा आध्यात्मिक चेत चाहिँ बढ्न थाल्यो, प्रकृतिको मूल्य मान्यता बुझ्न थाले, जे पाए त्यो प्रकृतिको कुरा पनि सिद्ध्याउने होइन गर्न थालेका थिए। अब प्रकृतिलाई जीव प्राणीहरूलाई महत्त्व दिन थालेका छन् र प्रकृतिले के जवाफ दियो त भने तिमीहरू मानव कोही नभए पनि हामी चाहिँ बाँच्न सक्दा रहेछौँ, झन् राम्रोसँग बाँच्न सक्दा रहेछौँ भन्ने कुरा त प्रकृतिको अहिलेको रूपरङ्गले देखाएको छ नि। भने यो एउटा परिवर्तन त भइ नै रहेछ होइन, प्रकृति यो जीव जगतमा भइ नै रहेछ एउटा कुरा। जुन यहाँले विश्व परिवर्तनको कुरा गर्नु गरे हजुर, अहिले नेपाली जनता मात्र नभएर विश्वका जनताहरू हजुर परिवर्तनको मोडमा कोरोना भाइरस कहिले अन्त्य होला, फेरि मान्छेको डेली लाइफ चाहिँ कसरी फेरि फर्किएला भन्ने त्यो एउटा जिज्ञासा, धेरै कुराहरू जोडिएका छन् यसमा। यहाँले यहाँको अध्ययन अध्यापन रिसर्चले चाहिँ अब विश्व परिवर्तनको कुरा भनेको कसरी कुन ढङ्गले परिवर्तन हुँदैछ? अब यो विश्वको यो परिवर्तन त कस्तो भने ज्यादै मान्छेहरू भौतिकवादी भएको थिए, अति नै भौतिकवादी। अब जुन हाम्रो चाहिने जुन अतीतका वैभवहरूलाई हाम्रो अध्यात्म चेतहरूलाई पन्छाएर एउटा भौतिकवादी भएका थिए र मान्छेले सबै भौतिकवादी भए, सुख सुविधा सम्पन्न सबैले पाए र मान्छेहरू अमेरिका अमेरिका भन्थे होइन, विदेश जान पाए के नहुन्थ्यो भन्थे। अहिले हेर्नुहोस् रोएर विदेशबाट आफ्नै देशमा कसरी आउँ भनेर रोएर बसिरहेछन् भने आफ्नो देशको मूल्य मान्यता उनीहरूले अहिले बुझिरहेका छन् भने त्यो विकसित राष्ट्रहरूमा पनि झन् बढी मान्छे मरे। खै त त्यहाँ त नपुग्दो त केही पनि थिएन, तर त्यहाँ नै मान्छे झन् बढी मरेको देखियो भने विज्ञानको विकास त भयो, तर विज्ञानको विकास भए तापनि त्यसले ज्ञानसँग जोड्न सकेन छ क्या। भौतिक विकास भयो तर आध्यात्मिकतासँग जोड्न सकेन। दुईटैको संयोजन हुनुपर्छ सञ्चालन गर्नको लागि। त्यसकारण अब बाहिरी संसार बाहिरी रूपरङ्ग मात्रै केही होइन, आन्तरिक चेत पनि केही हो भन्ने कुरा देखाइदियो। जस्तो अब अस्ति त यो कोरोना ज्यादै व्यापक भएको बेलामा उहाँ अमेरिकाको व्हाइट हाउसमा यजुर्वेदको मन्त्र पढ्या पनि देखियो होइन। अब उतातिर कतै चाहिँ शनिश्चरको होम लगा पनि देखियो भने यस्तो किसिमको हाम्रो चाहिँ जुन वेदमा हाम्रो चाहिँ पौराणिक उसमा हाम्रो धर्म ग्रन्थमा यति ठुलो चाहिँ नि ज्ञानको सन्देश छ नि, त्यसले विश्वलाई प्रभावित गरिरहेछ क्या, प्रभाव गरेको थियो र अहिले चाहिँ नि त्यसबाटै प्रभावित भइरहेछन्। र त्यसैले एउटा चाहिँ त्यो अलिकति स्पिरिचुअल आध्यात्मिक रूपबाट मान्छेले सचेत हुन थालेको छ। भौतिक मात्रै केही होइन रहेछ, पैसा थुप्रो त कमायो नि त। अब अहिले त हेर्नुहोस् त 6 फिटको जग्गा पनि पाइरहेको छैनन् कतिपय ठाउँमा होइन, एकडका एकड जमिन छ उनीहरूको तर उनीहरूले 6 फिटको जग्गा पाएनन् भन्ने त्यस्तो किसिमको सङ्कट आयो। अब पैसा केही होइन रहेछ, जग्गा जमिन केही हुँदो रहेछ भन्ने कुरातिर मान्छे गएर अलिकति अब आफू चाहिने अलिकति हुनुपर्छ, आध्यात्मिक भावना ल्याउनु पर्दो रहेछ, अर्काको उपकार गर्नु पर्दो रहेछ भन्ने चेततिर गएका छन्। र नेपालमा पनि अब यो परिवर्तन मलाई लाग्छ अब यो शैक्षिक हाम्रो शिक्षा कस्तो छ भन्दा एउटा कारिन्दा तयार गर्ने शिक्षा मात्रै भयो क्या, हाम्रो मान्छे बनाउने शिक्षा भएन। खास गरेर मान्छे कस्तो भन्ने कुरो बनाउने शिक्षा चाहिँ भएन। जस्तो म विदेशतिर देख्छु 12 क्लास पढिसकेपछि अनि माथि कलेज पढ्ने युनिभर्सिटी पढ्ने भन्ने कुरा त बाध्यता होइन। 12 क्लास पढिसकेपछि उसले एउटा सिप सिकिसकेका हुन्छ, त्यो सिपबाट उसले जीविकोपार्जन गर्न सक्छ। अनि अब उसले त्योभन्दा माथि पढ्ने भन्ने कुरा उसले चाह्यो भने सक्यो भने पढ्ने हो, सबैले हायर एजुकेसन लिनै पर्छ भन्ने कुरा होइन। तर यहाँ 12 क्लास पढाए मान्छे हेर्नुहोस् त MA पास गरे मान्छे पनि केही गर्न सक्दैन, आफू सक्षम छैन। त्यसकारण कारिन्दा मात्रै बनाउने भयो क्या, अराएर भने गर्ने मास्टर्स माइन्ड हुने कि सर्भेन्ट्स मेन्टालिटी चाहिँ बढ्दै गयो क्या।
मास्टर्स मेन्टालिटी हुनु पर्यो नि, त्यो चाहिँ नभएर त्यसकारण त्यस किसिमको शिक्षा हामीमा भयो। त्यो भएको हुनाले हाम्रो चाहिँ नि अब यो शिक्षामै पनि ठुलो परिवर्तन गर्नु परेको छ र शिक्षालाई बुझ्या मान्छेहरू आउनुपर्छ। हेर्नुहोस् है, शिक्षा मन्त्री हुन पनि त्यो एउटा चाहिँ नि जोक होइन क्या। शिक्षा मन्त्री भनेको शिक्षालाई बुझेको, अनुभव गरेको र त्यसको कसरी प्लान गर्ने, के गर्ने भन्ने कुरा बुझ्या हुनुपर्छ। हेर्नुहोस्, त्यसैले अब परिवर्तन चाहिँ गर्नुपर्छ। अब यो परिवर्तन भनेको खालि व्यक्तिको परिवर्तन मात्र भएन, यो त विश्व परिवर्तनको कुरा छ। कोरोना भाइरसको कारणले गर्दाखेरि मानिसहरू आध्यात्मिकतिर अथवा प्रकृतितिर फर्किरहेका छन्। अब यही बीचमा नेपाल र भारतको सीमा विवाद पनि निकै चर्कियो। नेपालले लिम्पियाधुरा सहितको नक्सा जारी गरे पनि त्यो भूमि कसरी फिर्ता ल्याउने भन्ने त्यो एउटा समस्या त छँदैछ। सँगसँगै यता चीन र भारतको विवाद पनि निकै चर्किएको छ। युद्धको स्थिति होला कि भन्ने, विश्वमा फेरि तेस्रो विश्वयुद्ध होला कि भन्ने त्यो तवरतिर पनि गइरहेको छ। अमेरिका, पश्चिमा मुलुकहरू पनि त्यतातिर मोडिएको देखिन्छ। यो परिवर्तन एउटा महायुद्धपछि अनि परिवर्तन हुने कि कस्तो देख्नुहुन्छ यहाँले? यसो विश्वको राजनीतिलाई हेर्दाखेरि जो एउटा टक्राव र द्वन्द्वको परिस्थिति सृजित भइरहेछ नि। हजुर, अब यो पनि मलाई लाग्छ बिस्तारै शान्त होला जस्तो मलाई लाग्छ। किनभनेदेखि जस्तो यो लिम्पियाधुरा, यो कालापानी, यो लिपुलेक भन्ने कुरा नि, मैले पनि भूगोल, मेरो विषय नै भूगोल थियो, मैले इन्टरमिडिएटसम्म भूगोलै पढाएँ है। र मैले नेपालको नक्सा बनाउँदा त्यो लिम्पियाधुराहरू त्यो हुन्थ्यो, अलिकति चुच्चो पारेर हामी त्यो नक्सा बनाउँथ्यौँ। त्यो नक्सा बनाएर मलाई नै सम्झना छ, म त्यो नक्सा बनाउँथेँ, मलाई विशेष रुचि पनि थियो त्यसमा। त्यो थियो, त्यो त हाम्रै हो नि, हाम्रै हो त्यो। अब अहिले फिर्ता ल्याएँ भनेर नाक फुलाउनु बेकार छ भन्छु म त। त्यो त हाम्रै हो। त्यहाँ खालि भारतीय सेनाहरू बसेका छन्, त्यो सेनालाई हटाउने मात्रै हो क्या। त्यो हाम्रै जग्गा हो। हाम्रो जग्गामा 18वटा ठाउँमा राखिया थियो त्यस्ता सेनाहरू होइन। पहिला त के थियो, यहाँ जवलखेलको चौरमा नै इन्डियन आर्मी आएर बसेको हुन्थ्यो नि, त्यतिसम्म गरेका थियो। हेर्नुहोस् है, भने महेन्द्रले चाहिँ 18वटा ठाउँमा भएकोलाई उनले 17 ठाउँबाट कुराकानी गरेर, इन्डियासँग कुराकानी गरेर अहिलेलाई हामीलाई आवश्यक भएन, आवश्यक भएको बेलामा फेरि भनौँला भनेर यति राम्रोसँग कुराकानी मिलाएर उनले फिर्ता पठाए होइन। अब त्यो एक ठाउँमा बाँकी थियो। एक ठाउँमा चाहिँ इन्डियाले के भन्यो भनेदेखि यो चाहिँ चाइनासँग धेरै नजिक छ, यो चाहिँ हाम्रो सुरक्षाको पनि कुरा छ, यसलाई पनि अलिकति व्यवस्था गरेर यो हटाउँछु, यो अलि पछि हटाउँछु भने भएर त्यो रहेको हो। आखिर पछि महेन्द्र त मरिहाले होइन, त्यसपछि यो चाहिँ नहटाएको मात्रै हो। तर वास्तवमा त्यो त हाम्रै हो भन्छु म त। अहिले नक्सा नयाँ थप्यौँ, त्यो कुरै छैन, त्यो त हाम्रै थियो, हाम्रै हो। त्यहाँ त खालि अब इन्डियन कोही मान्छे गएर कतै बस्या छ, जस्तो तपाईँको घरमा गएर कोही मान्छे बस्या छ भने अब त्यो घरबाट त्यो मान्छे पो निकाल्ने त, घरै ल्याइ भए दङ पर्ने कुरा हो भोलि, हो कि होइन? तपाईँले घर त दिया होइन नि त, हो त्यो हो कुरा। त्यसकारण चाहिँ नि त्यसरी चाहिँ अब हामीले चाहिँ इन्डियन आर्मीहरूलाई सल्लाहबाट, कुराकानीबाट, कुटनीतिक सम्बन्ध भने के हो त? राष्ट्र बिचको फेरि भारतसँग त हाम्रो धेरै नजिकको सम्बन्ध छ। हामी रात दिन भन्छौँ रोटी र बेटी होइन। अब हाम्रो धेरै चाहिँ धर्म संस्कृति सबै मिल्छ भने हामीले गएर राम्रोसँग सम्बन्ध स्थापित गर्नु पर्यो। न्यु खोज्ने कुरा होइन, कसैले कसैलाई न्यु खोजेर केही हुँदैन, मान्छेले प्रेमले जित्न पर्छ क्या। त्यसकारण त्यो गरेर हामीले चाहिँ कुरा गरेर गर्न सक्नु। अब यहाँ कुरा गर्न जाने को हो? सबैलाई भारतले हुर्काछ, सबैलाई भारतले सल्लाह दिएको छ। अब जेसुकै यहाँ कार्यक्रम, जेसुकै यहाँ चाहिँ आन्दोलन गर्न पर्यो, भारतमा बास छ, भारतले नै सबै सञ्चालन गर्नुपर्छ। एकजनाले के भनेछ भने यहाँका नेता चाहिँ एउटा गएछन् इन्डियामा गएर, त्यहाँको पनि नेतालाई भेट्न गयो बेला उनले चाहिँ ती व्यक्तिमा नाउँ भने उनले चाहिँ ती नेतालाई के भनेछन् भनेदेखि तपाईँ आएर हामीसँग यहाँ सल्लाह लिनुहुन्छ, हामी भनेर पठाउँछौँ, तर के गर्नुहुन्छ? तपाईँका ठुल्ठुला नेताहरू नै हाम्रो चाहिँ नि राजदूतका, हाम्रो रको एजेन्टलाई गएर चाहिँ भेटेर कुरा गर्न, भेट्न, यो गरिदेऊ त्यो गर्न भन्न जान्छन्। तपाईँहरूको नेताहरू नै त्यसरी जान्छन्, हामी यहाँबाट भनेर के गर्ने भने तपाईँ नपत्याए तपाईँहरूले पढ्नुहोस् न, यो प्रयोगशाला सुधीर शर्माको, अनि मैले देखेको दरबार विवेक शाहको, त्यस्ता किताबहरूमा लेखिया छ नि। त्यो त डायरी हो नि, त्यो त त्यसमा लेखिया छ, ती किताबहरूमा लेखिया छ नि। भने यसरी चाहिँ हरेक कुरा, अब यो माओवादी आन्दोलन कहाँ बसेर यिनीहरूले गरे, कहाँ मिटिङ गरे, कहाँ तालिम लिए, 12 बुँदे मात्रै होइन नि, सम्पूर्ण ती भएको छ। अब ती सम्पूर्ण उसले सञ्चालन गरिदिने, अनि यहाँबाट बोल्न जाने को, कुरा गर्ने को
हो कि भन्नुहोस् त। अब त्यो आँट हुनु पर्यो नि, गट्स हुनु पर्यो। अब त्यो भाव भएर यिनीहरूले कुरा गर्न नसक्या मात्रै हो। वास्तवमा राम्रोसँग कुराकानी गर्यो भने नमिल्ने कुरा चाहिँ केही होला जस्तो मलाई लाग्दैन। र मान्छेले त्यो ज्यादै पेल्ने काम पनि गर्न हुँदैन। इन्डियाले पनि त्यो सानो भनेर पेल्ने त्यो गर्न मिल्दैन होइन। अब सानो मैले भने नि, सानो चाहिँ नि अब यो टिका सानो हुन्छ निधारमा राखिन्छ भने सानो पनि त्यसको महत्त्व अर्कै हुन्छ भन्ने हामीले त अब अहिले त यो अहिले त एजै डिप्लोमेटिक एज हो। यहाँ चाहिँ डिप्लोमेटिक सम्बन्ध खुकुरीले या बन्दुकले उल्लेख गरेर गर्ने नै कुरा होइन। यो कूटनैतिक सम्बन्धद्वारा यसलाई चाहिँ नि हामीले समाधान गर्नुपर्छ। तर भारतले त प्रधानमन्त्री ओलीसँग वार्ता गर्दिन भनिसक्यो भारत। हजुर, अब ओलीजी भन्दा अर्को को होला त? उहाँले प्रधानमन्त्रीजीसँग नै वार्ता गर्दिन भन्नुभयो। अब ओलीजीले पनि त राम्रोसँग कुराकानी गर्न पर्यो नि। ओलीजी अब के भन्नुहुन्छ, अब यो कोरोना भाइरस चाहिँ नि संसारभरि फैलिएको छ। अब सुरुमा त वुहानबाट भयो। अब उहाँले के भन्नुभयो, भारतबाट आएको चाहिँ सबभन्दा कडा यो कोरोना त्यो भन्न मिल्छ? अब अर्काको त्यत्रो चाहिने राष्ट्रिय झन्डाको चाहिँ फ्ल्यागलाई चाहिँ उहाँले के भन्नुभयो नि, सत्यमेव जयते सिंहमेव जयते भनेर। त्यस्तो त ब्लेमहरू उहाँ लाउनुहुन्छ नि त। कुरा गर्ने पनि एउटा प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छेले कुरा गर्ने शैली हुन्छ क्या भाइ। एउटा चाहिँ नि के बोल्ने के नबोल्ने तौलेर जोखेर बोल्नुपर्छ। यो तोलाको जिब्रो फटकार्नुभन्दा धार्नीको टाउको हल्लाउनु निको भन्ने हाम्रो उखान छ। त्यसकारण उहाँले त बढी धार्नीको टाउको हल्लाउनुपर्छ, तोला बोली फड्कार्ने होइन। उहाँ पनि पहिला तोलाको जिब्रो फड्कारिदिनुहुन्छ। त्यसले गर्दाखेरि इम्प्रेसन त नराम्रो पर्छ नि त। राम्रोसँग कुरा गर्नु पर्यो। अनि किन नगर्ने? अब गर्ने वातावरण बनाउनु पर्छ। त्यो वातावरण बनाएपछि नहोला जस्तो मलाई चाहिँ लाग्दैन। तर परिस्थिति हेर्दाखेरि यो नक्साको सवालमा नेपाल र भारतको सम्बन्ध चिसिएको देखिन्छ। भारतीय मिडियाहरू पनि नेपालप्रति त्यसरी नै लागिरहेका छन्। नेपालको झन्डा पनि भारतमा जलाइयो। हजुर, एकदमै भारतीयहरू अथवा भारतीय मिडियाहरू एकतर्फी रूपमा लागेका छन्। हजुर, होला त यो समस्याको समाधान त्यो लिम्पियाधुराबाट अथवा कालापानीबाट भारतीय सेना हट्ला त यो अहिले जो सत्तापक्ष नेकपाका नेताहरू छन्, प्रधानमन्त्री केपी ओली, यो सत्तापक्षले भारतीय सेनालाई त्यहाँबाट हटाउन सक्ला त? अब यस्तो, अब एउटा कुरा त अब कतिपय त मलाई पनि मन पर्ने, किन लकडाउनको बेलामै फेरि त उद्घाटन पनि भयो होइन। उद्घाटन पनि गर्नुभयो राजनाथजीले होइन, राजनाथ सिंहले उद्घाटन पनि गर्नुभयो त्यो बाटै बनाएर। तर हाम्रो प्रधानमन्त्रीले के भन्नु, बाटो बनायो उहाँलाई थाहा छैन। ल हेर्नुहोस्, त्यस्तो गैर जिम्मेवारी कुरा गर्न मिल्छ? राष्ट्रको चाहिने त्यत्रो सर्वोच्च उसमा बसेपछि, पदमा बसेपछि बाटो बनाएर थाहा छैन, केही गरे थाहा छैन। अब थाहै नगरेर वास्तै नगरेपछि त यसै पनि अर्काले हडप्छ होइन भने अब त्यो चाहिँ हाम्रै हो। अब त्यहाँबाट सेना हटाउनुपर्छ। हाम्रा बहादुर सेनाहरू छन्। हाम्रो सेनाले त्यहाँ लगेर तैनाथ राख्नुपर्छ, तैनाथ गर्नुपर्छ र कूटनीतिक सम्बन्ध अपनाउनुपर्छ। र अब हामीले कसरी हुन्छ मिलेर जानुमा राम्रो हुन्छ। लडाइँ गर्नु, झगडा गर्नु भनेको मान्छे मारेर मात्रै समाधान हुने चाहिँ होइन। त्यहाँ फेरि नेपाली गोर्खाली सेनाहरू धेरै रहेछ। अहिले ट्रुप गोर्खालीकै ट्रुप रहेछ। गोर्खाली भए त हाम्रै हो नि, उनीहरू त घर त यहीँ छ नि। अब तिनीहरूलाई हामीले मनाउनु पर्छ। त्यो त अब कूटनीतिक सम्बन्ध भने त यो हो नि त। भित्रभित्र हामीले उनीहरूलाई मनाउनु पर्यो। अब उनीहरूलाई पनि गर्न पर्यो। हामीले कसरी हुन्छ कूटनीतिक सम्बन्ध राम्रो गरेर हामीले गर्नुपर्छ। त्यो त ल्याउनै पर्छ। त्यो त हाम्रै हो। त्यो चाहिँ हामीले अलि नक्सा बनाइ। अब उसले त अब त्यो हामीले जस्तो प्रधानमन्त्रीलाई बाटो बनाए त थाहा छैन भने त्यो जग्गा पनि छ कि छैन। एकचोटि मैले सुनेको यो कहाँसम्म जायज हो, केपी ओली गृहमन्त्री भएको बेला एउटा कमिटी गठन भएको थियो त्यहाँ जाने भनेर। त्यहाँ अरू थुप्रै मान्छेहरू गएपछि त्यहाँ जाँदाखेरि यिनीहरू गएको त्यहाँसम्म पुग्नै सकेनन्। त्यहाँ पुग्न लाग्दाखेरि चाहिँ उनीहरूलाई जिस्काएको जस्तो भयो। यिनीहरू त केही पनि गर्न सके, खालि हेर्न मजा गरेर गएका थिए। अनि उनीहरूले चाहिँ यिनीहरूलाई चाहिँ नि लखेटेपछि अनि यिनीहरूले चाहिँ भागेर आएर वर चाहिँ नि किला गाडेर भनेर सुन्छु म। त्यसले गर्दाखेरि त्यो जग्गा उनीहरूको भन्ठानेर उनीहरूले चाहिँ नि उनीहरूले हामीले गरे हुँदो रहेछ भन्ने पर्यो। अब हाम्रो मान्छेले त्यो सत्य कुरा बोल्न पर्यो नि। मैले सुदूरपश्चिममा गएको बेला सुनेको कुरा यो, तर हो कि होइन त्यो त म अथेन्टिक रूपबाट हो नै त म भन्न सक्दिनँ। तर मैले त्यो कुरा सुने। त्यहाँ जो मान्छे चाहिँ निरीक्षण गर्न गएका थिए तिनै भागेर आएर वर चाहिँ लट्ठी गाडेर आए। त्यहाँ त ठुल्ठुली अहिलेका भएकै नेताहरू मान्छे छन्। ती मान्छेहरूले त्यसो गरे हुनाले त्यो जग्गा त उनीहरूले हाम्रै कब्जा गर्छौँ भनेर कब्जा गरे हुनसक्छ। अब त्यो कब्जा गर्न दिन भएन। जस्तो अब यो जस्तो होला त म्याम, किनभने सरिता गिरी स्वयंले त सांसद हुने। हजुर, उनले यो कालापानी लिपुलेक लिम्पियाधुरा नेपालको हो भनेर म स्वीकार्दिन नै भनिन्। अर्की सांसद गङ्गा चौधरीले। हजुर,
पार्लिमेन्टभित्र भारतीय र एजेन्टहरू छन् भनेर उहाँले खुलेआम रूपमा भन्नुभयो। जब त्यस्तो अवस्था हुन्छ अब जग्गा फिर्ता ल्याउने कुराहरू अथवा राजनीतिक समस्याहरू कसरी समाधान होला? होइन, यहाँ त हामीसँग प्रमाण छ नि। जस्तो अब यो नेपालको सिमाना भन्ने बुद्धनारायणजी लेख्नु भएको छ, त्योभन्दा पहिलाको नक्साहरू छ हामीसँग, पहिलाको सुगौली सन्धिहरूको त्यो बेलाको नक्साहरू पनि हामीसँग छ। अब त्यो छ। सरिता गिरी त यहाँ जन्मेकै होइन नि, उसलाई कसरी माया लाग्छ भने? उहाँ त अङ्गीकृत नागरिक त हो उहाँ। अब गङ्गा चौधरी यहाँको चाहिँ हि जन्मेकी नारी हुन्, हि जन्मेकी छोरी हुन्, त्यसकारण उनलाई माया लाग्छ। र सरिता गिरीले भन्ने कुरो नौलो होइन, अनौठो होइन। किनभनेदेखि आफ्नो छोरो र अर्काको छोरो भनेर भन्नुपर्ने कारण के त? नत्र त एउटै भइहाल्यो नि त। आफ्नो सन्तान र अर्का सन्तान एउटै हुन्छ, उसलाई त अंश दिनु पर्यो, जे पनि गर्न पर्छ नि त, आफ्नो र अर्का हुनु पर्यो नि त। भनेको कारण त्यही हो नि त। त्यसैले सरिता गिरीलाई त माया लाग्ने कुरै भएन। मलाई त चिठै पर्यो नि, बिहे गरेर आउनुभयो, आउनु नपाई नागरिकता, त्यसपछि चाहिने उहाँले चाहिँ मन्त्री दुनियाँ चाहिँ ठुल्ठुलो पदमा पुग्नुभयो। अब अहिले आएर उहाँ पुगेर के गर्ने? उहाँले राष्ट्रको, हाम्रो यहाँ राष्ट्रको हित उहाँले सोच्नुभयो त? भूमिको सवालमा हो, भारतले टीका लगाएर मन्त्री प्रधानमन्त्री बनाउने, त्यहाँका एजेन्टहरू, भारतीय एजेन्टहरू नेपालको सांसदभित्र छिर्ने। हजुर। अब उनीहरूबाट वास्तवमा यो जो भूभाग छ त्यो कसरी फिर्ता होला भन्ने? अब त्यो त्यहाँको मात्रै समस्या होइन, यहाँ अन्त पनि मिथ्या छ। वास्तवमा यो चाहिँ कति नै मान्छेले, सरिता गिरी जस्ता मान्छेहरू त 2-4 जना अहिले त्यो पद उसमा पुगेका छन् है। खास गरेर यहाँ जन्मेका भूमिपुत्रहरू, तराई, म त मधेस चाहिँ भन्दिनँ, मलाई शब्द राम्रो पनि लाग्दैन, तराईका जुन व्यक्तिहरू छन्, भूमिपुत्रहरू छन्, त्यहाँका उनीहरू साह्रै दुःख पाछन्। र यो जुन किसिमको नागरिकता 9 साल, 19 साल, 47 साल र यो 62-63 छ नि, यो 63 सालमा बाँडियो नि, यसले चाहिँ के गर्यो भने त्यो महिलालाई नागरिकता दिनलाई पनि सहुलियत दियो क्या। त्यो चाहिँ स्वतन्त्रता दियो, स्वतन्त्रता। किनभने त्यो बेला उहाँहरूले भन्नु होला भारतसँग, अहिले खालि त्यो नागरिकता कुरा पनि भारतसँग मात्रै जोड्ने होइन नि त। भारतसँग बढी हुँदाखेरि त स्वतन्त्रता थियो, तर अहिले त हाम्रा युवाहरू भारतभन्दा बढी त कतार, अरब जान्छन्, अस्ट्रेलिया जान्छन्, अमेरिका जान्छन्, जापान, कोरिया, जहाँ पनि गइरहेछन्। गइरहेपछि भोलि गएर त्यहाँबाट बिहे गरेर आउँदाखेरि आएकै भोलिपल्ट नागरिकता हातमा दिने त? त्यो त दिन त मिल्दैन। अब उनीहरूलाई त हाम्रो देशको माया त हुँदैन। त्यसकारण चाहिँ सरिता गिरी यत्रो पदमा पुगिसक्नु, यत्रो बसिसक्नुभयो र उहाँलाई माया छैन भने अरूलाई कसरी माया हुन्छ? तर कांग्रेसले त दिनुपर्छ भनिरहेछ। अब कांग्रेसले भन्छ नि, कांग्रेसले त कहिले राष्ट्रको हित गरेछ र? तपाईँ भन्नुहोस् न, कहिले चाहिँ राष्ट्रको हितमा बोलेछ? अर्काकी छोरी ल्याउने अनि 7-7 वर्ष कुराइदिने भनेर भनिरहेछ। आफ्नो छोरी चेली अर्कालाई दिएको चाहिँ नि के भइरहेछ? वास्ता छैन होइन? हाम्रो छोरीहरू पनि त लगेका छन् नि, हाम्रा छोरी चेली पनि लगिरहेछन् नि। कतिले आफ्नो छोरीले दुःख पाछन् कि सुख पाछन् कि वास्ता छैन। अर्का उनीहरू आएकोलाई चाहिँ उसलाई त्यत्रो वास्ता। 7 वर्ष पर्खेर के भयो त? 7 वर्ष पर्दाखेरि गर्न नपाउने 2टा मात्रै कुरा हो, मतदाता पत्रमा नाउँ नहुने, अर्को लोकसेवा लड्न नपाउने, सम्पूर्ण गर्न पाउने। अनि के चाहिँ रोक्यो त? केही पनि त रोकेन। या जन्म, मृत्यु, डिभोर्स सम्पूर्ण दर्ता हुने, त्यो पनि गर्न पाइन्छ, पढ्न पाइन्छ, लेख्न पाइन्छ होइन? सम्पूर्ण जे नि गर्न पाइन्छ, खाइ नपाउनु भने 2टा कुरा। त्यतिलाई 7 वर्ष कुर्न पर्यो नि बाबु। अर्का देशमा जानु छ, अनि यहाँको र अर्काको भन्दा केही फरकै भएन नि त। केही त गर्नु खै। अमेरिकामा नि 5 वर्ष ग्रिन कार्ड भएपछि पनि फेरि चाहिँ प्रोसेस कति वर्ष चाल, झन्डै 7-8 वर्ष लाग्छ नागरिकता लिनको लागि। अब भुटानमा चाहिँ बच्चा जन्मेर पनि 2 वर्ष कुर्न पर्छ। इन्डियामै 7 वर्ष। खालि इन्डियाको लागि मात्रै कुरा गर्ने होइन क्या हामीले, इन्डियाको मात्रै हेर्ने होइन हामीले। अन्त पनि मालदिप्समै छ कति वर्ष भने, जहाँ पनि यस्तो नियम हुन्छ विश्वमा। हामीले खालि आउन नपाए हामीले चाहिँ के, उसले चाहिँ के भन्छ, अब त ईश्वरकै आगमन त भए होइन नि, आउने बित्तिकै नागरिकता दिनु पर्यो, दिन्छौँ नि। अब फेरि यहाँ अहिले मलाई सबैभन्दा हाँसो उठ्दो हास्यास्पद कुरा ज्वाइँको कुरा झिकिरहेछन्। हेर्नुहोस् है, अब ज्वाइँलाई नागरिकता दिनु पर्यो। कहीँ चाहिँ हाम्रो यो ज्वाइँलाई घर ज्वाइँ पाल्ने हाम्रो चाहिँ चलन हो र? हाम्रो त छोरी दिएर पठाउने हो। अब कहाँको ज्वाइँलाई नागरिकता दिनु पर्ने होइन? हामीले त यो त के हो, यो त एउटा हास्यास्पद हाम्रो कल्चरलाई नसुहाउँदो कुरा हो। के को ज्वाइँको नदुखेको टाउकोमा यो डोरी लाएर किन दुखाइरह भने? लुग्ने मान्छे त लिएर जान्छ नि हो। त्यो त हाम्रो कल्चर, हाम्रो धर्म, संस्कृति सबैको त्यही हो। भनेदेखि अब यहाँ ज्वाइँलाई के को नागरिकता बेकारमा चाहिँदो नचाहिँदो, मैले भने नि त, नदुखा कपाल डोरी लाएर टन्काउनु त कामै छैन क्या। त्यसको चर्चा नगरे हुन्छ। विशेष गरी त यो नागरिकता विधेयकको कुरालाई लिएर हजुर मधेसका नेताहरू बडो चिन्तित छन्। हजुर। अब मधेसलाई, त्यहाँका छोरीहरूलाई अथवा त्यहाँका मानिसहरूलाई
भारतले छोरी चेली नदिने भयो भनेर पो उनीहरू त वकालत गरेर मधेसका नेता चिन्तित छैनन्। म खुल्ले आम भनिदिन्छु, म पनि मधेसमा बसेर आएको है। मधेसमा चाहिँ जति छन् नि अङ्गीकृत उनीहरू चिन्तित भयो, किनकि यो ६३ सालमा चाहिँ नागरिकता बाँडिदियो होइन। त्यो अब धेरै जस्तो अब सबै टोटलमा 40 लाख नागरिकता, 23 लाख त हाम्रो महेन्द्र यादवजीले भन्नुभएको छ त्यहाँकाले पाछन्। पर यो अङ्गीकृतहरूलाई बढी चिन्ता लाग्ने हो, आई नागरिकता कसरी पाउन पुगौँ, के बिहे गरेर आउने दुलै भएर आउन नपाइकन यहाँ प्रधानमन्त्री राष्ट्रपति हुन आउने हो र भने यहाँ के राष्ट्रपतिसँग बिहा गर्ने हो, प्रधानमन्त्रीको पदसँग बिहा गरेर आ कि लोन माइसँग बिहा गरेर आउले। अब यदि इनकेस त्यस्तै बोल्ला हाम्रै पनि ससुरालीमा कोही छैन केही छैन हेर्नै पर्ने रहेछ भनेदेखि घर ज्वाइँ पनि कोही कोही बस्या होलान्। अब हाम्रो प्रावधान छ त, यदि ज्वाइँ त्यसरी बस्छ भने पनि राम्रो काम गरेछ राष्ट्रको लागि भने त सम्मानपूर्वक नागरिकता दिन भनेकै छ नि। सम्मानित काम गर न, सम्मानपूर्वक नागरिकता पाउँछौँ होइन भने जसलाई पाए त्यसलाई के नागरिकता भने कि यो मकैको खोस्टा त होइन नि, जसलाई नि बाँड्दै हिँड्ने। आफ्नो देशको सुरक्षा, आफ्नो देशको अस्तित्व, आफ्नो देशको पहिचान जसको नि हुन्छ हाम्रो आफ्नै किसिम गर्न पर्यो नि। म अहिले जुन किसिमको यो लागु भएको छ, यो पास गराउन लागेको छन् यो गङ्गा चौधरी र शशि श्रेष्ठ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। म उहाँहरूलाई स्याल्युट गर्छु। यस्तो महिला चाहिन्छ क्या, यस्तो एउटा अडान लिएर राष्ट्रियताको सवालमा बोलेको भने यही बेला हो। अब यहाँ राम्रो काम गरेको गर्नेलाई एप्रिसिएट गर्ने प्रशंसा गर्ने चलनै छैन। उहाँहरूले खुलेर गरिदियो भने कति मनोबल बढ्थ्यो उहाँहरूको, अरू पनि त्यस्ता कामहरू गर्नुहुन्थ्यो। तर खै र उहाँले चाहिँ गर्नुभयो, किनभने उहाँ पनि त्यस्तै आफ्नो खुबीले गरेर होइन, मदन भण्डारीको अवशेषको रूपमा उहाँ चाहिँ नि राष्ट्रपति हुनुभएको छ। उहाँ भए त होइन नि राष्ट्रपति, मदन भण्डारीको कारणले उहाँ राष्ट्रपति हुनुभयो। त्यसकारण उहाँले बोल्ने ठाउँ बोल्न सक्नुहुन्न, आफू हुन पर्यो नि, आफ्नो गट्स हुनु पर्यो बोल्नको लागि। त्यसकारण नत्र उहाँले बोल्थ्यो भने त कति राम्रो हुन्थ्यो, खै त बोल्नु भयो। त्यसकारण मैले भने नि दुईटा महिला देखेँ मैले अहिले चाहिँ। गङ्गा चौधरीले त्यत्रो संसदमा चाहिँ प्रश्न उहाँले चाहिँ उठाउनु भयो, शशि श्रेष्ठले यो कुरामा चाहिँ अडान लिएर पास गराउनु भयो। यो धेरै धेरै मैले हामी जस्तो मान्छेले उहाँहरूलाई म त गर्न के सक्छु एउटा धन्यवाद दिनुसी भए म केही पनि गर्न यस्ता कार्यहरू गर्नुहोस्। हामी पछाडि छौँ, हामी महिलाहरू पछाडि छौँ। विशेष गरी जुनसुकै विषयवस्तुमा महिलाको कुरा गर्दाखेरि उपस्थिति कम हुने गर्थ्यो, त्यसैलाई मध्यनजर गरेर संवैधानिक रूपमै महिलालाई मान्यता दिएको छ। पछिल्लो समय हेर्ने भने महिलाहरू अब राष्ट्रपति पनि महिला नै हुनुहुन्छ, सभामुख योभन्दा अगाडि महिला हुनुहुन्थ्यो। यो राष्ट्रियताको इस्युहरूमा वास्तवमा सांसदभित्र पनि महिला हुनुहुन्छ, अन्य ठाउँमा पनि महिला हुनुहुन्छ। यस्ता विषयहरूमा चाहिँ महिलाको आवाज एकदमै कम सुनिन्छ, के कारण होला? महिला अब एकदम कम। मैले अस्ति एकचोटि बोल्दा नि भनेको थिएँ, अब यस्तो अलिकति चाहिँ साहसिला, अलिकति के अरे पढे लेखेका, अलिकति बुझेका महिलाहरू लगिँदैन नि त त्यहाँ होइन। अब त्यहाँ हेर्नुहोस् त 45 देखि 50 को बिचमा जोडी छन् क्या त्यहाँ, जोडी सांसदमा जोडी छन् सब पति पत्नी। अब त्यहाँ त समानुपातिक रहेछ, समानुपातिकको आफ्नै श्रीमती लाने, आफ्नै साली लाने, आफ्नै मनपरेकीलाई लाने, अनि अब कोही नभए भाँडा मान्दै काम गर्नेलाई पनि अब त्यो जनजाति के भनेको छ पाइनु भने त्यो पनि लाने होइन। त्यस्तो गरेर भर्या छ बिचराहरूले। के बोल्ने त्यहाँ गएर? बोल्ने कुरा पनि त थाहा पाउनु पर्यो, बोल्नु त बोल्थ्यो होला नि, थाहा नै छैन भने। अब यसरी चाहिने भएपछि खालि सङ्ख्या मात्रै त्यहाँ भएर त केही पनि हुनेवाला छैन। त्यो सङ्ख्या त नेपालमा महिलाकै बढी छ नि, अब भएर के गर्ने? महिलाको अवस्था यस्तो छ हेर्नुहोस् त, दिनदिनै महिला मरिरहन पर्या छ। रात दिन निर्मलाकोदेखि खोइ काण्ड खोइ सबै गोप्य हुँदै गयो क्या। अब जम्मै चाहिने त्यो भित्रै यतिकै गर्वमा चाहिँ त्यो पुरिँदै गयो। अब जस्तो अस्ति भर्खर त्यत्रो चाहिने एउटा महिलाले, एउटा आत्माले, एउटा प्रेम, एउटा पवित्र प्रेम पनि गर्न नपाउनु, दलित भनेर उसको प्रेमीलाई चाहिँ ढुङ्गे युगमा पुर्याएर ढुङ्गाले हानेर मारेर भेरीमा लगेर फालियो। एउटा महिलाले चाहेको एउटा युवतीले चाहेको प्रेमी पनि उसले नपाउने। आखिर गर्न पर्ने चाहिँ फेरि महिलाले नै। अहिले हाम्रो केपी ओलीजीलाई प्रधानमन्त्री स्याहार्ने पनि महिला होइन, जन्माउने पनि महिला होइन। अब हुँदा उहाँलाई फेरि जीवनदान बाँचुन्जेल मरण लाग्नुभयो, उहाँलाई किडनी दान दिनु पर्यो, त्यो पनि महिला। एकचोटि भने दुईचोटि किडनी दिँदा पनि महिलाले दिनुपर्ने, उहाँलाई चाहिने बेला महिला चाहिने। महिलालाई उहाँले के गर्नुभयो त? एउटा सुरक्षा दिन सक्नुभयो? दिनदिनै बलात्कार भइरहेछ, दिनदिनै चाहिने मरिरहेछ। अब अहिले त महिला मात्रै होइन, अहिले त कति चाहिने यो पीडित भएर मानसिक पीडाले आत्महत्या बढिरहेछ, कसको सुरक्षा देखाउनुहुन्छ? महिलालाई हामीले यति प्राथमिकता दिएका छौँ, राष्ट्रपति महिला बनायौँ, सभामुख महिला बनायौँ, प्रधान न्यायाधीश महिला बनायौँ,
सांसदहरू महिला हुनुहुन्छ, उहाँहरूले त्यसरी एक्जाम्पल दिनुहुन्छ नि। उहाँले त भन्नुहुन्छ नि, उहाँले एउटा महिला बनाएर हुन्छ र? अब यहाँ चाहिँ 1.5 करोडभन्दा बढी महिला चाहिँ छन्, एउटालाई राष्ट्रपति बनाएर एउटा महिला उन्नति हुन्छ, एउटा सभामुख भएर उन्नति हुन्छ। यहाँ त महिलाको हुनु पर्यो नि, आउनु पर्यो नि, महिला भनिहाल्यो नि। उहाँले आवश्यकता परेछ, महिलाले सहयोग गर्न पर्ने, हरेक क्षेत्रमा जन्माउनेदेखि हुर्काउनेदेखि जे पनि गर्न पर्ने, पछि जीवनदान आफूलाई अपाङ्ग बनाएर नि महिलाले उहाँलाई योगदान गरेछ बाँच्नको लागि। यो कुरा उहाँले बिर्सनुहुन्छ? कति पाप लाग्छ उहाँलाई? यत्रो महिलाहरूलाई उहाँले रुवाउनु भएको छ, यत्रो युवतीहरूलाई रुवाउनु भएको छ। यो कहिले कहीँ उहाँले सुरक्षा दिन सक्नु भएको छ? यो कुरा बुझ्नु पर्यो नि उहाँले। आखिर उहाँलाई किडनी दिने त को भयो त? महिला निस्क्या हो क्या नि, भन्नुहोस् त। अनि पुरुषले दियो त? ल, पुरुष प्रधानमन्त्रीले त बुझ्नु भएन, राष्ट्रपति त राष्ट्रपतिले बुझ्नु पर्ने महिलाको कुरा अथवा पीडा चाहिँ किन नबुझ्यो? अब सबै महिलाले बुझ्छन् भन्ने त्यो छैन नि। सबैले बुझ्दै त कुरै सिद्धिन्थ्यो नि, यो समस्या आउने थिएन नि। बुझ्नु पर्ने हो उहाँले, बुझेर बुझ्पचा होला जस्तो लाग्छ मलाई। उहाँले बुझ्नुभयो हुन्न, अब म के गरौँ? त्यो त उहाँको आफ्नो उसको कुरा हो। मैले उहाँले किन बुझ्नु भएन, के कारण कसको कारण मलाई थाहा छैन। उहाँले बुझ्नु पर्ने हो, देख्नु पर्ने हो नि। तर खै त उहाँले एउटा केही गर्न सक्नुभयो महिलाको लागि? महिलाको लागि उहाँले केही गरिरहनुहुन्न। आफै एउटा राष्ट्रपति भएर महिलाको उन्नति त भएको म मान्दिनँ। जहाँ पनि हुन्छ एउटा दुईवटा भने त, पढाउँदै नपढाए पनि फर्स्ट डिभिजनमा पास हुने हुन्छ नि। त्यो चाहिँ त्यो उसले गर्दाखेरि त, कारणले गर्दा, विभिन्न आफ्नै कारणले गर्दाखेरि पनि। हजुर म्याम, अब अन्त्यमा अहिले वास्तवमा जताततै पीडा, जताततै आक्रोश नै आक्रोश, विदेशिएका नेपालीहरू पनि नेपाल कसरी फर्कौँ भन्ने अवस्था छ। हजुर, यहीँ बसेका नेपालीहरूलाई पनि जीवनयापन गर्न त्यत्तिकै गाह्रो भएको छ। के गर्ने, कसो गर्ने, अब कसरी बाँच्ने होला? सरकारको कुनै पनि भूमिका देखिएको अवस्था छैन। यस्तो अवस्थामा के होला त? अब यो विस्फोट हुने अवस्था नै हो अबको परिस्थिति होइन। अब यो जहाँ पनि हाम्रो नेपालमा मात्रै यो समस्या आइलागे त होइन नि त, यो विश्वमै छ नि। हेर्नु पर्यो नि विश्वमा कसरी गरिरहेछन्। अरू देशमा पनि त यो समस्या छ, भारतमै अहिले यो फर्किरहेछन् होइन, बाहिर गएका नि फर्किया छन्, त्यहाँबाट नि गइरहेछन्। त्यस्तै गरेर यो समस्या जहाँको पनि हो, हामीले गर्नु पर्यो नि। हामीले पनि यो कोरोना भन्ने कुरा त हामी कहाँ त पछि मात्रै आएको हो नि त। यो सारा संसारमा फैलिसकेपछि हजार मान्छे मरिसकेपछि त्यो त दुनियाँ झ्यालिपिटेर आएको हो नि त यहाँ त, होइन? हाहार हुँ गरे कराउँदै रुँदै आएको हो नि त यहाँ। त्यति बेला समयले के गरेर बसे त? कानमा तेल हालेर बसे। त्यति बेला प्रधानमन्त्री जस्तो मान्छेले लकडाउनको बेलामा हामीलाई चाहिँ कोठामा थुनेर राख्ने, आफूले चाहिँ उहाँ जनकपुरसम्म चाहिँ नि मान्छे पठाएर अपहरण गरेर ल्याउने, त्यस्तो कार्य गर्नुहुन्छ प्रधानमन्त्री जस्तो मान्छेले? त्यस्तो कार्य अर्का पार्टी फुटाउन लाग्ने कस्तो नियत हो उहाँको? म त नियतै बुझ्दिनँ क्या। प्रधानमन्त्री जस्तो मान्छेले गर्नुपर्ने काम के हो? उहाँका सल्लाहकारको काम के हो? त्यस्तो गर्न लाउने हो? मान्छे भगाएर ल्याउने, अपहरण गरेर ल्याउने, पार्टी फुटाउन लाउने, त्यस्तो गर्ने। त्यो बेलामा त उहाँले यहाँ यत्रो विधि चाहिने, त्यो त 3 झन्डै 2 महिना त पुरै लकडाउन थियो भने सारा व्यवस्था गर्नुपर्ने, बन्दोबस्त गर्न पर्यो। सुनिन्छ अब औषधि किन्दा पनि चाहिँ भ्रष्टाचार। अब राम्रो गर्ने डाक्टरहरूलाई लगेर सरुवारबाट गर्दा यता र उतै पार कुरा बुझ्ने मान्छेलाई खालि सार्या छ, कहिले यता घरि उता, उनीहरूलाई मात्रै दोष देखाउने, आफ्नो दोष चाहिँ नदेख्ने। आफ्नो वरिपरिको हेर्नु पर्यो नि। आफ्नो नाकमुनिका मान्छेहरू को छन् भ्रष्ट भन्ने कुरा नि देख्नु पर्यो क्या। अब राम्रो गर्ने हस्पिटलहरूलाई खोइ सहयोग गरेको मैले देखिरहेको छु। अब पहिला सुरुमा गर्ने एउटा चाहिँ के अरे यो टेकु हस्पिटल र पाटन अस्पताल होइन, आफै बिचराहरूले गरिरहनु परेको छ। त्यो कसले गरेको छ? अरू न त्यसलाई सहयोग दिएको छ, न गभर्मेन्टले केही चाहिँ एप्रिसिएट गरेको छ, न केही गरेको छ। अनि अब अहिले मदन भण्डारीको यो विश्वविद्यालय यो गर्ने र त्यो गर्ने पैसा चाहिँ त्यहाँ चाहिँ कहीँ चाहिँ पैसा थुपारेछ, त्यहाँ चाहिँ छुट्याएको छ। ल भन्नुहोस् त, यो आवश्यक हो? भएका युनिभर्सिटीको बेहाल छ, गर्नुपर्ने कहाँ हो? अनि हस्पिटलहरूमा चाहिँ सारा अब जे किन्दा पनि भ्रष्टाचार, जे गर्दा नि। अब अहिले त यति भ्रष्टाचार बढिसक्यो कि पहिलाको छ नि धमिजा काण्ड, लाउडा काण्ड, यो बाइपास फोन काण्ड, यो अनेक सुन काण्ड, यो के तस्कर, अनेक तस्कर काण्ड, सबै अहिले त नि त्यो अब बिस्तारै मान्छेले बिर्सिँदै गए जस्तो भयो होइन। सब न बाहिर आएको छ, त्यो फ्ल्यास भएको छ, न कसैलाई समातेको छ। उहाँले भन्नु कारबाही भएको छ, के कारबाही भएको छ देखाउनु पर्यो नि त हामीलाई। ल भन्नुहोस् त, अरब चाहिँ खाएर चाहिँ बसेका छन्, खै एनसेल पनि त्यत्तिकै भयो होइन। अब त्यति चाहिँ अब 55 अर्ब चाहिँ मरिमेट्या छ। अब त्यो त गर्ने होइन नि त, आफ्नो चाहिँ नि सबै नहेर्ने, अनि अरूको मात्रै चाहिँ त्यति गर्दैनन् भनेर पढाएका छैनन् भन्ने। उहाँले 3 करोड जनताले पढाएका छैनन्, अनि कसले पढाए रहेछ त? ल भन्नुहोस् त, 3 करोडमा केही न केही त मान्छेहरूले त विद्वान छ नि हो। नेपालमा उहाँले विश्वलाई के देखाउनु भयो? नेपाली त कस्ता मूर्ख, पढ्दैनन्, पढाए मान्छे कोही पनि छैनन् मेरो देशमा भनेर उहाँले भन्नुभयो नि त। अब
कत्रो बेइज्जत पढेकै मान्छे भेटिन भन्नुभयो भनिदिनु भयो। कति लाज मर्दो कुरा हो यो। हामीले एमए पिएचडी गरेर के काम लाग्यो, फेरि बाहिर विदेशमा गएर ल भन्नुहोस् त हाम्रो इज्जत रह्यो कि उहाँको इज्जत रह्यो? राष्ट्रकै इज्जत रहेन नि। के बोल्ने, मैले भने नि तोलाको जिब्रो फटकाट्ने होइन प्रधानमन्त्रीज्यू, धार्नीको टाउको हल्लाउनुहोस् तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्। के न गरी भनेर फुर्ती गरेर बोल्ने पनि एउटा तरिका हुन्छ नि। प्रधानमन्त्री जस्तो मान्छेलाई सबैको मन जित्न सक्नुपर्छ क्या, 2-4 जनाको मन जित्ने होइन। अब चाहिँ नि उहाँले भने होइन सबै मन्त्रीहरू एक ठाउँमा, सबै एक ठाउँमा, गोकुल बासकोटा एउटामा जोख्यो भने उही गरौँ हुन्छ। अब पैसा भारी खरबको प्रोजेक्ट 7वटा 10वटा प्रोजेक्ट उसको हातमा रहेछ, गरौँ त हुने भइहाल्यो। त्यसरी गरौँ भए रहेछ ऊ त हामीलाई के थाहा त्यो त। ल भन्नुहोस् त उहाँले कसरी भन्नुहुन्छ भन्दा पनि अरू सबैलाई गरेर। अब त्यही एमाले भित्रै पनि भीम रावल जस्ता झलनाथ खनाल स्वयंले भनिरहनु भएको छ बाबा यो कुरा मिल्दैन भनेर उहाँले भनिरहनु भएको छ होइन। भन्दा भन्दै त्यसलाई सुधार गरेर गरौँ त कहाँ उल्टै जबरजस्ती पास गराउन खोज्ने। अनि कसले मान्छ भन्नुहोस् न? नेपाली जनता सबै मूर्ख छैनन्। अब त मलाई त एक किसिमले खुसी लागेको छ, बाहिर विदेशमा गएका नेपालीहरू सब नेपालमा आछन्। दुःख हुन्छ अलि दिन तर देश बन्छ। आफ्नो पाखुरी अन्त ख्याउनु भन्दा हे ख्याउँछन्। अब मरिरहेको छ नि नेपालीहरू बाहिर। अब अस्ति भर्खर इन्डियामा मऱ्यो नि एउटा होइन। अब अर्काको देश अर्काको ऊ चाहिँ सिमाना चाहिँ जोगाउँदाखेरि तिमी मरिरहेको छ, आफ्नो सिमाना जोगाउन जाऊ न तिमी। आफ्नो सिमाना जोगाऊ। अब लिम्बुवा धुराहरूमा त्यहाँबाट हटाऊ, त्यहाँ लड्नुपर्छ। आर्मी प्रहरी जो हुन्छ गरेर लड। त्यहाँ मर्दा बरु 1-2 जना मर्दा बरु हामीले चाहिँ नि सहुला अर्का देशमा मर्दा त हामीलाई कति दुःख पीडा हुन्छ भन्नुहोस् न। भनेदेखि त गर्नु पर्यो नि त। अब यो त्यस कारण चाहिँ लहरिया तालले यो जमनलाई त्यही बोलेर यत्रो चाहिँ आफ्नै देशको बेइज्जत आफूले बोलेर आफ्नै देशको बेइज्जत उहाँले गर्न सुहाउँदैन। अब त्यो कोरोनाकै विषयमा कति वाका गीत बनिसके। कहिले बेसार उहाँ जस्तो मान्छेले यो खाऊ र त्यो खाऊ उहाँले भन्न सुहाउँछ। आयुर्वेदिक डाक्टरले चाहिँ बरु यस्तो भनेका थिए भनेर भने हुन्छ नि। हाम्रा यस्ता आयुर्वेदिक डाक्टरहरू छन् उनीहरूको अनुसार चाहिँ यो ठिक छ भन्छन् भने पनि हुन्थ्यो नि। अब आयुर्वेदिक डाक्टरहरू अब उनीहरू भाग के काम लाग्यो त? ल भन्नुहोस् त। उनीहरूलाई अगाडि सार्नु, उनीहरूलाई लाइटमा ल्याइदिनु, उनीहरूको औषधिहरू चाहिँ प्रचार गरिदिनु, त्यो पो राम्रो कुरा हो। अब त्यो केही पनि छैन, खालि आफै जाने जे पनि उहाँ आफै। अब त्यो के अरे नक्सै उहाँले देख्नु भएको छैन, 8 क्लास पढ्या भन्नुहुन्छ। अब त भन्नु नक्सै उहाँले देख्नु भएको छैन। अनि अब अहिले चाहिँ नि यो चाहिँ मैले थाहा नै थिएन। अब कति जग्गा मिच्या चाहिँ के छ उहाँलाई के थाहा छ? बिचरा उहाँलाई थाहा पनि कसरी होस्? 2-2टा किडनीको बिरामी मान्छे उहाँ। किडनी फेरि चाहिँ कति एन्टिबायोटिक खानुपर्ने होला, कति के खानुपर्ने होला। अब स्वस्थ हुनुपर्छ क्या हरेक कुरा नि। राष्ट्र चलेको मानसिकताले मेन्टल्ली फिजिकल्ली अनि इमोसनल्ली तिनै कुराबाट स्वस्थ भएपछि बल्ल हाँक्न सकिन्छ। उहाँ त फिजिकल्ली मेन्टल्ली अब त्यो फिजिकल्ली त्यो औषधिहरूले गर्दाखेरि उहाँको चाहिँ मानसिकता पनि मलाई लाग्छ सुस्त होला। सोच्ने शक्ति पनि कति आराम गर्नुपर्ने हुन्छ होइन। बेकारमा यो दुःख किन उहाँले बोकिरहने? अनि राष्ट्र कसरी चाहिँ चाहे जस्तो हुन्छ? अनि थाहा कसरी होस् त? बिचरा थाहा हुने कुरो पनि भएन उहाँलाई, तर उहाँले चाहिँ जिम्मा दिनु पर्यो नि त। अब उहाँलाई थाहा नभए पनि उहाँका त 45 जना सल्लाहकार छन्। अब उहाँ चाहिँ जे भन्यो त्यही सल्लाहकार मान्छन्। किनभने उहाँ एउटाको कारणले त्यो 45-50 जना पाल्ल्या छन् नि त, पोस्टमा पुगेका छन्, जे पनि गर्न पाएछन् अनि अधिकार प्राप्त छन्। त्यसकारण चाहिँ उहाँ एउटाले टिकायो भने उनीहरूको चाहिँ अस्तित्व जोगिरहने भयो। अब उहाँ एउटा जाने बित्तिकै उनीहरूको अस्तित्व हुँदैन। मेन कुरा त्यो उहाँहरूलाई सल्लाहकारको काम जसरी हुन्छ टिकाइराख्नु, त्यहाँबाट तलब भत्ता लिइराख्नु, सुविधा जति लिइराख्नु, उहाँ एउटालाई टिकाइराख्नु। त्यस्तो नि हुन्छ कसैले? उहाँले त राम्रो सल्लाह दिनु पर्यो नि। उहाँलाई त राम्रो उहाँको भलो सोच्ने हो भने उहाँलाई राम्रो सल्लाह दिनु पर्यो अनि राष्ट्र हातमा लगाउनु पर्यो होइन। त्यो नगरेपछि के हुन्छ भन्नुहोस् न? अब परराष्ट्र मन्त्री भएको मान्छे युवराज के अरे हाम्रो प्रदीप गेवालीजीले नै अब त्यहाँ चाहिँ नि त्यो उहाँहरूको त्यो रिपोर्टमा चाहिँ असहमति के भनेर उहाँले जनाउनु भएको छ, नोट अफ डिसेन्ट होइन के लेख्नु भएको छ उहाँले। अब त्यो हामीलाई त्यो जनतालाई देखाइदियो हुन्छ नि के चाहिँ रिपोर्टमा छ भन्ने कुरो। यहाँ त हेर्नुहोस् पहिला भ्रष्ट मान्छे आयो, पहिला भ्रष्टहरूलाई ठुल्ठुलो पोस्टमा पुर्यायो अनि भ्रष्ट काम गर्छन् अनि त्यसलाई फेरि चाहिँ जागिर खुवाउनको लागि अरू एउटा आयोग बनायो, भ्रष्टको फेरि आयोग बनायो। त्यो आयोगले रिपोर्ट दिन्छ, त्यो रिपोर्ट पनि राम्रो आउँदैन। त्यो जागिर खुवाएको न हो केही समयको लागि अनि फेरि अर्को आयोग बनायो, त्यसको रिपोर्ट आउँछ भन्दा त यो जागिर खुवाउने थलो भएको छ क्या। आलमा ल्याउने राष्ट्रको लागि केही गरौँ भन्ने भावना छैन। अनि त्यसपछि कसरी राष्ट्रको यो विकास हुन्छ भन्नुहोस् न? अहिले सम्पूर्ण विश्व नै अहिले नयाँ ट्रेन्डमा जाँदैछ, के गरी हुन्छ कसरी हुन्छ भन्ने कुरामा सोचेर गरिरहेको बेलामा हाम्रो देशमा यस्तो लथालिङ्ग हुनुपर्ने हो त? अहिले त सबै युवाहरू आएका छन्, उनीहरूलाई कसरी कुन ट्र्याकमा लाउने हो, के गर्ने हो? कसैलाई खालि कृषि मात्रै त कति नै हुन्छ, सबैले कृषि मात्रै गर्नुपर्छ भन्ने छैन। कति उद्योग धन्दा खोल्दै हुन्छ, कति के गर्दै हुन्छ। सारा उद्योग धन्दा उहाँहरूले होइन ध्वस्त पारे।
उहाँले नै विभिन्न थरी नारा लगाउन सिकाउनु भयो। अहिले उहाँकै नारा लागिरहेछ भने अब त्यसैले क्रिएटिभ काममा लगाउनुपर्छ। राम्रो सकारात्मक काममा लगायो भने नतिजा पनि सकारात्मक हुन्छ। अब त्यसैले त्यो आफू गुना हुन्छ कि जेसुकैको कुरा पनि आफू गुना हुन्छ। हस्, अत्यन्त धेरै धन्यवाद म्याम यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि। तपाईँहरूलाई पनि धेरै धेरै यो हिमालय अनलाइन जस्तो एउटा राष्ट्रको लागि राष्ट्रियताको लागि चाहिँ अगाडि सर्नु भएको छ। तपाईँहरूको चाहिँ राम्रो होस्, भलो होस् र राष्ट्रको सवाल चाहिँ अगाडि बढिरहोस्। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र मेरो 2 शब्द मैले बोल्न पाएकोमा धेरै धेरै आभारी छु। नमस्ते। हामी पनि आभारी छौँ। धेरै धेरै धन्यवाद। हस्। हिमाल अनलाइन टिभी।